स्वस्थ, तन्दुरुस्त र निरोगी रहनु हाम्रो पहिलो आवश्यकता हो। ताजा तरकारीहरू स्वस्थ जीवनको लागि अनमोल वरदान हुन्। यी स्वास्थ्यवर्धक र स्वादिष्ट व्यञ्जन दैनिक खान पाउने एउटा सरल स्रोत हो करेसाबारी। घर वरिपरिको सानो जग्गामा आफ्नो घरायसी प्रयोगको लागि लगाइने तरकारी बारीलाई करेसाबारी भन्ने गरिन्छ। करेसाबारी भन्नाले साधारणतया बाहिरी ज्यामी नलगाई परिवारका सदस्यले मात्र बिहान बेलुकाको समयलाई उपयोग गरी आफ्नो भान्साको लागि मनपर्ने खालका ताजा तरकारीहरू उत्पादन गरिन्छ। हरिया पहेँला ताजा तरकारीहरू हाम्रो स्वास्थ्यको लागि नभई नहुने विभिन्न भिटामिन तथा खनिज तत्त्वका अति उत्तम स्रोत हुन्। एकजना वयस्क व्यक्तिको लागि प्रतिदिन 300 देखि 350 ग्राम तरकारी खानु जरुरी हुन्छ। 5 देखि 6 जना सदस्य भएको परिवारलाई प्रतिदिन सालाखाला 1.5-2 किलो तरकारी आवश्यक पर्दछ, जुन घर कम्पाउन्डको 4 देखि 6 आना जग्गामा व्यवस्थित रूपले तरकारी लगाएमा सहजै आपूर्ति हुन सक्दछ। यी तरकारीहरू एउटा साधारण गरिब परिवारको भान्सादेखि लिएर सम्पन्न परिवार र 5 तारे होटेलको भान्सामा समेत प्रत्येक दिन बिहान बेलुका पाक्ने गर्दछन्। तर गुण र परिमाण भने फरक अवश्य हुन्छ। खास गरेर ठूला शहरी क्षेत्रमा जहाँ तरकारी खेतीको लागि खुल्ला जमिनको अभाव हुन्छ, त्यस्तो ठाउँमा करेसाबारी तरकारी लगाउनु निकै महत्त्वपूर्ण मानिन्छ। यसबाट मानव स्वास्थ्यका साथै शहरको वातावरण स्वच्छ राख्न समेत सघाउ पुग्दछ। शहरमा राम्रो चटक्क परेको घर कम्पाउन्ड हुँदैमा हामी सुरक्षित छौं भन्ठान्नु भूल हुन सक्छ। शहरको बढ्दो प्रदूषणलाई कम गर्न करेसाबारी पनि एउटा उपाय हो। करेसाबारीमा शुद्ध तरकारी मात्र पनि गर्न सकिन्छ र अन्य फलफुलको बगैँचाभित्र अन्तरवालीको रूपमा पनि करेसाबारी तरकारी खेती गर्न सकिन्छ। सकभर आफ्नो घर कम्पाउन्डको जमिन त्यसै उजाड नछाडी करेसाबारी तरकारी तथा अन्य हावापानी सुहाउँदो आफूलाई मनपर्ने फलफुलका बोट बिरुवा रोप्नु सबै दृष्टिले लाभदायक हुन्छ। करेसाबारी तरकारी लगाउनाले एकातिर बजारका महँगा बासी तरकारीहरू खरिदमा हुने खर्च बच्न जान्छ भने अर्कोतर्फ परिवारका सदस्यले शारीरिक व्यायामको लागि बिहान बेलुका सडक वा चौरमा दौडन गइरहनु पर्दैन। बिहान बेलुकाको फुर्सदको समय र व्यायाम गर्न जाने समय करेसाबारी तरकारी खेतीमा लगाउँदा शारीरिक व्यायाम हुनुका साथै यी पोषिला तरकारी उत्पादन गर्न सकिन्छ र आफ्नो परिवारको स्वास्थ्य सुरक्षित बनाउन सकिन्छ। करेसाबारीको लागि यति नै जमिन चाहिन्छ भन्ने कुनै अनिवार्य नियम हुँदैन। खास गरेर शहरी क्षेत्रमा घर बनाएर वरिपरि बचेको जमिनमा करेसाबारी तरकारी लगाउन सकिन्छ। आफ्नो घर कम्पाउन्डमा जति जमिन छ त्यसैमा आफूलाई मनपर्ने विभिन्न मौसमी तरकारी लगाउन सकिन्छ। आफ्नो घर कम्पाउन्डमा जमिनको कमी छ भने गोलभेडा, खोर्सानी जस्ता केही तरकारी बालीहरू मलिलो माटो भरी माटोको गमलामा तथा घरको कौशीमा समेत लगाउन सकिन्छ। खास गरेर शहरी क्षेत्रको लागि करेसाबारी योजना र विभिन्न मौसममा करेसाबारीमा लगाउन सकिने तरकारीबारे तरकारी बाली विशेषज्ञ श्री इन्द्रराज पाण्डे भन्नुहुन्छ। अब यो करेसाबारी भनेको आफ्नो घरमा पारिवारिक उपभोगको लागि घरको नजिकै तरकारी उब्जाउने चाहिँ तरिका हो र यसमा हामीले आफ्नो जमिन कति उपलब्ध छ त्यसमा चाहिँ भर पर्छ। आफूलाई भएको उपलब्ध भएको जमिनलाई बढीभन्दा बढी उपयोग गर्ने किसिमले हामीले जमिनको तयारी गर्नुपर्छ र जति किसिमको तरकारी लगाउने हो त्यतिवटा नै हामीले ब्याडहरू बनाएर अलग अलग रूपमा चाहिँ तरकारी लगाउनुपर्छ। यो शहरी क्षेत्रको एउटा करेसाबारीको नमुना हो र सहरमा जग्गाको उपलब्धता कम हुने भएको हुनाले र बढी किसिमले यहाँ लनको पनि आवश्यक पर्ने र फुलबारीको पनि आवश्यक पर्ने भएकोले यो नमुनामा
गराज, फुलबारी बगैँचा, लन र करेसाबारी गरी चाहिँ देखाइएको छ र करेसाबारी क्षेत्रलाई साना साना प्लटमा विभाजन गरिएको छ र हरेक एउटा प्लटमा एक समयमा एउटा तरकारी लगाउन सकिन्छ र त्यो तरकारीपछि अर्को तरकारी लगाउन सकिन्छ र यसरी एक प्लटमा 3 तरकारीसम्म लगाउन सकिन्छ। यो ग्रामीण क्षेत्रको करेसाबारीको नमुना हो। ग्रामीण क्षेत्रमा हाम्रो जमिन चाहिँ अलि बढी चाहिँ प्राप्त हुन्छ र साथै ग्रामीण क्षेत्रमा किसानहरूले गाईबस्तु पनि पाल्ने, गोठहरू पनि बनाउने भएको हुनाले घर, त्यसपछि गोठ अनि परालको थाँक्रो, आँगन देखाइसकेपछि त्योभन्दा मुनतिरको प्लटमा हामीले करेसाबारीको नमुना चाहिँ देखाएका छौँ र यसमा 1 नम्बरदेखि 9 नम्बरसम्मका विभिन्न प्लटहरू यसमा बनाइएको छ र हरेक प्लटमा विभिन्न किसिमका तरकारी लगाउन सकिन्छ। विभिन्न समयमा चाहिँ कसरी तरकारी लगाउने भन्ने अर्को एउटा चाहिँ हामीले यहाँ नमुना तयार गरेका छौँ। बाली परियोजना यसमा के छ भने प्लट नम्बर 1 मा साउन महिनामा हामीले चाहिँ काउली लगाउन सक्छौँ र त्यो कार्तिकमा गएर तयार हुन्छ अनि कार्तिकमा गएर हामी त्यसलाई लसुन लगाउन सक्छौँ र त्यो गएर माघ फागुनमा तयार हुन्छ अनि लसुनपछि फेरि काँक्रो लगाउन सक्छौँ। यसरी हामी एउटै प्लटमा 3-4 बाली चाहिँ वर्षभरिमा लिन सक्छौँ र क्रमशः 9 प्लटमा चाहिँ हामीले 30-40 वटा बालीहरू लिन सक्छौँ। खास गरेर करेसाबारीमा हामीले पानीको व्यवस्थापन, मलको व्यवस्थापन र जग्गा कम भएको क्षेत्रमा अर्को विकल्प क्षेत्रहरूमा तरकारी उत्पादन गर्ने यो 3वटा चाहिँ विशेष तरिकाहरू हो र यसमा के भने हामीले घरमा बिहान बेलुका मुख धोएको, हात धोएको पानीहरू एउटा प्लास्टिकको बाटामा सङ्कलन गरेर पनि तरकारीमा प्रयोग गर्न सक्छौँ, दिन सक्छौँ। तर एउटा कुरा के भने साबुन पानी चाहिँ त्यसमा पर्नु हुँदैन। करेसाबारीको लागि चाहिने तरकारीको बिउ तथा बेर्नाहरूको व्यवस्था मिलाउन कुन महिनामा के तरकारी लगाउने बेला हो त्यसबारे ज्ञान हुनु जरुरी छ। त्यसको लागि वर्षभरमा कुन बेला के तरकारी लगाउन सकिन्छ त्यसको एउटा तालिका बनाएर राख्नुपर्दछ। सोही अनुसार आफूलाई मनपर्ने तरकारीहरू करेसाबारीमा लगाउन सकिन्छ। करेसाबारीको लागि बिउ तथा बेर्ना आफैले राख्न नसकेमा करेसाबारी गर्न इच्छुक काठमाडौँवासीको लागि तरकारी विकास महाशाखा खुमलटारबाट केही हदसम्म सुलभ मूल्यमा बिउ तथा बेर्ना उपलब्ध गराइन्छ। तरकारी रोप्नुभन्दा कमसेकम 15 दिन पहिला राम्रोसँग खनजोत गरेर कम्पोस्ट वा गाई, बाख्रा, कुखुरा आदिको मल राम्रोसँग मिसाई करेसाबारीको लागि जमिन तयार पार्नु पर्दछ। घरको भान्साबाट निस्किएका तरकारीका बोक्रा, करेसाबारी गोड्दा निस्किएका हरिया झारपात आदि बारीको एउटा कुनामा खाडल बनाई कुहाएर करेसाबारीको लागि राम्रो कम्पोस्ट मल बनाउन सकिन्छ। तरकारी बालीको लागि कम्पोस्ट मल अति राम्रो मल मानिन्छ। करेसाबारीबाट बढी तरकारी उत्पादन लिन तरकारी बालीको किसिम हेरिकन कमसेकम 25-30 दिनमा पहिलो पटक र आवश्यकता अनुसार अर्को एक पटक झारपात हटाउने र काउली, आलु जस्ता बालीमा भए माटो चढाउने गर्नुपर्दछ। यो कार्य परिवारका सदस्यले बिहान बेलुकाको समयमा गर्न सकिन्छ। खास गरेर तरकारी बालीमा बढी पानी चाहिने भएकोले शहरी क्षेत्रमा करेसाबारीको लागि पानीको अभाव हुन सक्छ। त्यसैले भाँडा माझेको, लुगा धोएको पानी जम्मा गर्न मिल्ने हिसाबले एउटा खाडल बनाई सो पानी करेसाबारीको लागि प्रयोग गर्न सकिन्छ। यसरी जम्मा गरेको पानी साँझपख करेसाबारीको सबैभन्दा सुक्खा भागमा हालिदिनु पर्दछ। यसरी खाडलमा जम्मा भएको पानीले प्रत्येक दिन आलो पालो गरी पटाएर करेसाबारीलाई हराभरा राख्न सकिन्छ। कम्पोस्ट मल वा गाई बाख्राको मल प्रशस्त हाल्न सकिएको छैन भने करेसाबारीमा रासायनिक मलले टप ड्रेस गर्नुपर्दछ। यसरी पछि हालिने रासायनिक मलमा खास गरेर नाइट्रोजनयुक्त युरिया मल हाल्नुपर्दछ। युरिया मलले टप ड्रेस गर्दा बिरुवाको जरा वा पातमा सोझै पर्न दिनु हुँदैन र मल हालेपछि हल्का रूपमा पानी दिनु पर्दछ। रोग तथा किराको प्रकोपबाट करेसाबारी तरकारीलाई मुक्त राख्न करेसाबारीमा
अनावश्यक रूपमा उम्रेका झारपात निकाली सफा राख्नुपर्दछ। साधारणतया करेसाबारी स्तरको तरकारी खेतीमा रोग तथा कीटनाशक विषादी प्रयोग गर्नु उपयुक्त हुँदैन। भरपर्दो स्रोतबाट बिउ तथा बिरुवा ल्याई लगाएमा रोग किरा लाग्ने सम्भावना कमै हुन्छ। खानको लागि तरकारी टिप्दा धेरै कलिलो अर्थात् धेरै छिप्पिएको नभई ठिक अवस्थामा टिप्नु पर्दछ। यसो गर्नाले राम्रो गुण भएको र बढी मात्रामा ताजा तरकारी उत्पादन गर्न सकिन्छ। यसरी आफ्नो घर कम्पाउन्डको सानो जग्गालाई पनि सही तरिकाले उपयोग गर्न सकिएको खण्डमा 12 महिना यी ताजा र पोसिला तरकारी सेवन गर्न पाइन्छ। आफ्नो हातले उब्जाएका यी तरकारी खाँदा र आफ्नो परिवारलाई खुवाउन पाउँदा विशेष स्वाद र सन्तुष्टि पाइने कुरा करेसाबारीको महत्त्व बुझिसकेका व्यक्तिहरू बताउँछन्। हामीले यसमा काउली, ब्रोकाउली, चम्सुर पालुङ, रायोको साग, मुला, सलगम अनि गाजर लगाइराखेको छौँ। हामी सबै परिवार मिलेर गर्छौँ होइन। बिहान बेलुका यसो हेरेर अनि परिवार मिलेर गर्दछौँ। अब आफ्नो बगैँचामा ताजा तरकारी खानु पाइन्छ र सफा ताजा हुन्छ र अब बजारबाट किनेर ल्याउँदाखेरि त अब त्यो कति दिनसम्मको बिग्रेको हुन्छ, त्यसकारण राम्रो त हुँदैन। अब फाइदा त हामीलाई धेरै फाइदा छ यसबाट। एक त हामीले बजारमा गएर किनमेल गरेर ल्याउनु परेन, आफ्नै बारीको खाना पाइयो, त्यसमा चाहिँ ताजा खाना पाइयो। अब यसमा हामीले अरू मलहरू राखेको छैन भनौँ, अब खालि गोबर मल मात्रै राखेको छौँ। त्यसले गर्दाखेरि धेरै स्वादिष्ट पनि छ र राम्रो पनि छ। अनि धाराको पानीले हामीलाई खाना मात्रै ठिक हुन्छ। हामीले चाहिँ के गर्ने गरेको छ भने एउटा ट्याङ्की बनाएको छ। अब भनौँ हामीले कपडा सपडा धोएको, तरकारी सरकारी पखालेको पानीहरू यताउति गरेको पानी हामीले त्यहाँ जम्मा गरेर राख्छौँ र अनि त्यसबाट उहाएर ल्याएर हामीले यो करेसाबारीमा राख्ने गरेको छ। अब हामीले चाहिँ यो आफूले खान्छौँ अनि आफूले खाएर बढी भएको चाहिँ बजारमा लगेर बेच्छौँ। तर हामी आफै बोकेर जानु पर्दैन। वहाँ गएर भन्यो भने उहाँहरू नै आउनुहुन्छ, पसलवालाहरू नै आउनुहुन्छ र यतिको यति भनेर उहाँले दिनुहुन्छ र त्यही अनुसार हामीले दिन्छौँ। र यसको पात चाहिँ हामीले काटेर गाईलाई खुवाउने गर्छौँ। हामीले जस्तै सहरवासीहरूले नि गर्नुभयो भनेदेखि एक त हामीलाई पैसाको बचत भयो, आफ्नो मेहनत आफ्नै उसमा लगाइयो होइन। अर्को चाहिँ के भने तरकारी किन्न जानु परेन, अब आफ्नै बारीकोले पुग्यो, ताजा खाना पाइयो। अब आफ्नो घर वरिपरि अब चम्सुर पालुङ, लसुन, गाजर, भन्डा यस्तै हो लगिराखेको। अब स्वास्थ्यको लागि चाहिँ नि चम्सुर पालुङ, गाजर, भन्डा आफ्नो जिउको लागि यस्तो चाहिँ नि फाइदा हुन्छ। यी ताजा तरकारीहरूमा हाम्रो शरीरको लागि आवश्यक पर्ने सम्पूर्ण पौष्टिक तत्त्वहरू, प्रोटिन, भिटामिन, खनिज तथा कार्बोहाइड्रेट पाइने भएकोले हाम्रो दैनिक खानामा प्रशस्त तरकारी खानु जरुरी हुन्छ। त्यसैले खास गरेर सहरी बासिन्दाको निमित्त आफ्नो स्वास्थ्य सन्तुलित र सुरक्षित राख्न करेसाबारी तरकारी खेती एउटा सरल र सुलभ आधार बन्न सक्नेछ।